कसरी वाचन गर्न गइरहेको छु कहिले बुढा मगर जो पूर्वी रुकुम तकसेरा गेस्ट हाउसका प्रोपराइटर हुनुहुन्छ वहाँ बाजीगाउँ तकबाट रु 5050 रुपियाँ प्राप्त भएको छ तालीले धन्यवाद तपाईँलाई दिनुहोला हार्दिक अनुरोध गर्छु त्यसै गरी बालचन्द्र पुन मगर बाजीगाउँबाट पनि रु 5000 प्राप्त भएको छ त्यसै गरी छाया पुन बाजीगाउँ तकबाट रु 2020 रुपियाँ प्राप्त भएको छ उज्याली बुढा गर्ती तकबाट रु 5055 प्राप्त भएको छ यसै गरी बयन पुन बाजीगाउँबाट रु 2525 प्राप्त भएको छ सिंगार बुढा तक रु 2500 प्राप्त भएको छ र सुख गुरुङ गुरुङै होला सुख गुरुङ होइन के सुख गुरुङबाट रु 1010 प्राप्त भएको छ त्यसै गरी यस प्राङ्गणकै छिमेकी हाम्रो प्रिय भाइ फर्निचरका भाइ प्रकाश राईजीले पनि हामीहरूलाई यस भैली कार्यक्रमलाई भवन निर्माण सहयोगार्थको लागि रु 500 हामीहरूलाई दक्षिणा प्राप्त भएको छ उहाँलाई पनि जोरदार तालीले स्वागत गरेर धन्यवाद तपाईँलाई दिनुहुन म हार्दिक अनुरोध गर्दछु र यस प्राङ्गणबाट रु 23,660 रुपियाँ प्राप्त भएको छ सबै दक्षिणा चन्दादाताहरूलाई तालीले धन्यवाद तपाईँलाई दिनुहुन म अनुरोध गर्दै यो कार्यक्रम सञ्चालन गर्नको लागि त्यसकारण अब अन्तिम यस कार्यक्रमको समापनमा यस चन्दादाताहरूलाई आशिक दिइदिनु हुनको लागि हाम्रो गुरुबा सरेश बुढा मगरलाई म हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु यस लगतै हामीहरूको कार्यक्रम समापन भएको म घोषणा गर्छु।